व्यावसायिक हिसाबले नियमानुसार आयात भई नेपालमा नै खरिद भई प्रयोगमा रहेका मोबाइल सेटको हकमा ग्राहकले हाल पुनः आइएमईआई दर्ता गर्नु नपर्ने। श्रावण 1 गतेदेखि एमडिएमएस सिस्टम लागू भइसकेको छ। एमडिएमएस सिस्टम लागू भएसँगै कतिपय मोबाइलहरूमा टावर नदेखाउने, नेटवर्क नआउने जस्ता समस्याहरू आइरहेका छन्। मलाई डाइरेक्टली मेसेज गरेर कमेन्ट मार्फत सोध्नुभएको छ, हामीले वेबसाइटमा आफ्नो डिभाइसलाई रजिस्टर गरेका छैनौँ, के हाम्रो डिभाइसमा अब नेटवर्क आउँदैन, हामीले रजिस्टर कसरी गर्न सक्छौँ, यति बेला एनटिएको वेबसाइट पनि ह्याङ भइराखेको छ, सर्भर खुलिराखेको छैन भनेर थुप्रै साथीहरूले कमेन्ट गरिराख्नु भएको छ। आज हामी यसै विषयमा कुराकानी गर्दैछौँ। यति बेला एनटिएको वेबसाइट खुलिसकेको छ, जसको लागि हामीले eir.nta.gov.np टाइप गरेर लगइन गऱ्यौँ भने केही समय लाग्न सक्छ, एनटिएको वेबसाइट खुलिसकेको छ। कसरी हामीले सजिलैसँग आफ्नो डिभाइसलाई रजिस्टर गर्ने, रजिस्टर गरेको डिभाइस रजिस्टर भएको छ या छैन भनेर सजिलैसँग जान्न सकिन्छ, यस विषयमा जान्न चाहनुहुन्छ भने भिडियोलाई अन्तिम समयसम्म फलो गर्नुहोला। नमस्कार, म हुने प्लिज बोय। तपाईँहरू हेर्दै हुनुहुन्छ हाम्रो यस युट्युब च्यानल पौडेल टिभी। हाम्रो यस युट्युब च्यानलमा नयाँ आउनुभएको छ भने च्यानललाई सब्सक्राइब गर्नुहोस्, नजिकै रहेको बेल आइकनमा प्रेस गरी अल नोटिफिकेसनलाई टच गरिदिनुहोला। म तपाईँहरूलाई मेरो ल्यापटप स्क्रिनलाई सेयर गर्दैछु। eir.nta.gov.np टाइप गरेर हामीले वेबसाइटलाई लगइन गर्न सक्छौँ। वेबसाइट केही ह्याङ चलिराखेको छ, केही समय वेट गर्नुहोला। वेबसाइट खुलिसकेको छ, रजिस्टर युनिक आइडेन्टिटी नम्बर अफ मोबाइल ह्यान्डसेट भनेको छ। हामीले रजिस्टर गरेको डिभाइसलाई नो यो डिभाइसमा टच गरेर चेक गर्न सक्छौँ। योभन्दा पहिले मेरो आइफोनलाई मैले रजिस्टर गरिसकेको छु, म तपाईँहरूलाई देखाउनेछु रजिस्टर गरेको डिभाइस र मैले रेडमी नोट 8 प्रोलाई रजिस्टर गरेको छैन, मेरो मोबाइलमा फुल टावर आइराखेको छ, तपाईँहरूलाई त्यो पनि देखाउनेछु। मेरो डिभाइस अलरेडी रजिस्टर भइसकेको छ, यहाँनिर देख्न सक्छौँ यो डिभाइस इज अलरेडी रजिस्टर भनेर। अब म तपाईँहरूलाई रजिस्टर नभएको डिभाइसलाई देखाउनेछु। हेर्न सक्नुहुन्छ स्क्रिनमा मैले मेरो आफ्नो फोनलाई रजिस्टर गरेको छैन, तर पनि मेरो फोनमा कुनै प्रब्लम आइराखेको छैन। रेडमी नोट 8 प्रोमा कम्प्लिटली फुल टावर आइराखेको छ, एनटिएमा दर्ता छैन, तर पनि मेरो डिभाइसमा फुल टावर आइराखेको छ। अब हामीले आफ्नो डिभाइसलाई कसरी रजिस्टर गर्ने भनेर फर्स्ट अफ अल नो यो डिभाइसको तलपट्टि ब्याक भनेर अप्सन छ, यहाँनिर टच गरौँ। फेरि पनि फर्स्ट पेजमा नै आएका छौँ। अब हामीले साइनअपमा टच गरौँ। दुईवटा अप्सन आउनेछ, न्यू इम्पोर्टर, इन्डिभिजुअल एप्लिकेसन भनेर, यदि रजिस्टर गर्नुभएको छैन भने। मैले अघि नै भनेको थिएँ एनटिएले एउटा सूचना प्रकाशन गरेको छ भनेर, जुन सूचनालाई पढ्न चाहनुहुन्छ भने स्क्रिनलाई पज गरेर रिड गर्न सक्नुहुन्छ। यहाँनिर सम्पूर्ण कुराहरू उल्लेख गरेको छ, हामीले के कुराहरू गर्न सक्छौँ, कसरी रजिस्टर गर्न सकिन्छ भन्ने कुराहरू यहाँनिर देखाएको छ। मोबाइल सेटमा आइएमईआई दर्ता सम्बन्धमा नेपाल दूरसञ्चार प्राधिकरणबाट जारी गरिएको सूचना, यहाँनिर देखेको छ, व्यावसायिक हिसाबले नियमानुसार आयात भई नेपालमा नै खरिद भई प्रयोगमा रहेका मोबाइल सेटको हकमा ग्राहकले हाल पुनः आइएमईआई दर्ता गर्नु नपर्ने। यदि तपाईँहरूले आफ्नो डिभाइसमा अलरेडी एनटिसीको सिम कार्ड चलाइराख्नुभएको छ भने यो समस्या आउने छैन। तपाईँहरूको फोनमा अन्य कुनै कारणले टावर नआएको हुनसक्छ, सिम कार्ड नचलेको हुनसक्छ भन्ने कुरा यहाँबाट जान्न सक्छौँ। यदि तपाईँहरूले रजिस्टर नगरेर टावर आएको छैन जस्तो लाग्छ भने सजिलैसँग आफ्नो डिभाइसलाई रजिस्टर गर्न सक्नुहुन्छ। यदि तपाईँहरू यस विषयमा अझ केही जान्न चाहनुहुन्छ, एनटिसीले यसबारेमा थप केही कुराहरू बाहिर ल्याउँछ भने, म तपाईँहरूलाई फेरि पनि अर्को भिडियोमा जानकारी गराउनेछु। भिडियोलाई अन्तिम समयसम्म हेर्नुभयो, भिडियो मन पऱ्यो भने लाइक गर्नुहोस्, च्यानलमा नयाँ आउनुभएको छ भने च्यानललाई सब्सक्राइब गरेर हामीसँग जोडिन सक्नुहुन्छ।